विद्यार्थी भाइ बहिनीहरू, रेडियो ट्युसन कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। यस रेडियो ट्युसन कक्षा हामीले सिद्धार्थ मावि, भुटनदेवी मावि, आधुनिक राष्ट्रिय मावि, बालज्योति मावि, ज्ञानदा मावि र त्रिभुवन माविसँगको सहकार्यमा हेटौँडा एफएमले उत्पादन गरेका हौँ। आउनुहोस् सुरु गरौँ आजको रेडियो ट्युसन कक्षा। भाइ बहिनीहरू नमस्कार। आज माधव खतिवडा सिद्धार्थ माध्यमिक विद्यालय हेटौँडा 2बाट म यस रेडियो ट्युसन कार्यक्रममा उपस्थित भएको छु। योभन्दा अघिल्लो पाठमा हामीले चिन्ह सम्बन्धी छलफल गरेका थियौँ। भाइ बहिनीहरूलाई थाहा नै छ र त्यसमा कुन कुन चिन्ह कहाँ कहाँ प्रयोग हुन्छ भनेर पनि हामीले छलफल गरेका थियौँ। त्यो अनुसार मैले दिएको जुन गृह कार्य थियो त्यसमा चिन्ह पर्ने गरी भाइ बहिनीहरूले रचना अवश्य तयार गरेकै हुनुपर्छ र विश्वास छ मलाई। र यसै गरी अब आज हामी नयाँ पाठ सुरु गर्न गइरहेका छौँ। यो नयाँ पाठ सुरु गर्नुभन्दा पहिला एउटा भनाइ छ, जति शिक्षक विद्यार्थी चलायमान हुन्छ उति नै सिक्ने सिकाउने क्रम चाहिँ राम्रो हुन्छ भन्ने भनाइ छ। त्यसै अन्तर्गत भाइ बहिनीहरू ध्यान दिएर सुन्ने, यदि शिक्षक उड्यो भने विद्यार्थी दौडन्छ, शिक्षक दौडियो भने विद्यार्थी हिँड्छ, शिक्षक हिँड्यो भने विद्यार्थी बस्छ, शिक्षक बस्यो भने विद्यार्थी सुत्छ, शिक्षक सुत्यो भने विद्यार्थी मर्छ भन्ने भनाइ छ। अब यसबाट के बुझिन्छ भने धेरै हदसम्म शिक्षकले विद्यार्थीहरूमा चाहिँ आफ्नो समय खर्च गर्नुपर्छ भन्ने पनि हो र अहिलेको अवस्था पनि त्यस्तै छ। अहिलेको अवस्था पनि त्यस्तै रहेको छ। जबसम्म शिक्षकले नचलाएसम्म भाइ बहिनीहरू त्यति चलायमान भएको जस्तो हामीले अनुभव गरेका छैनौँ। र माथिको कुरोलाई मनन गर्दै म पाठको विषयवस्तुलाई अगाडि बढाउन गइरहेको छु। आज हामी सङ्गीतज्ञ रामशरण दर्नाल भन्ने शीर्षकमा प्रवेश गर्दैछौँ। विभिन्न विधाहरू हुन्छन्, त्यो विधाहरूमध्ये आज हामी जीवनी विधाका बारेमा केही कुरा गर्दैछौँ। पहिला हामीले कथा हेऱ्यौँ, त्यसपछि कविता विधा हेऱ्यौँ। विधा भनेको तरिका हो, विधा भनेको तरिका हो र यहाँ पनि अब कथाको तरिका, कविताको तरिका र जीवनीको तरिका फरक फरक छन्। त्यसैले आज हामी जीवनीको बारेमा कुरो गर्छौँ। अब त्यसो भए जीवनी कसको लेख्ने? जति पनि मान्छेहरू संसारमा जन्मिएका छन् ती सबैको जीवनी लेखिएको छैन र कसै कसैको मात्रै जीवनी लेखिन्छ। किन लेखिन्छ भन्दा जसले उल्लेख्य काम गरेको हुन्छ त्यसको मात्रै जीवनी लेख्ने हाम्रो प्रचलन पनि छ र जीवनी पढिसकेपछि उसबाट केही न केही प्रेरणा पाइयोस् भन्ने कुरो हुन्छ। त्यसैले गर्दाखेरि जीवनी पढ्नुपर्छ भन्ने आशयका साथ हाम्रो पाठ्यपुस्तकमा पनि विभिन्न प्रकारका जीवनीहरू दिएको हुन्छ। सामान्यतया हामीले अहिले चिनारीको लागि जीवनी दुई प्रकारको हुन्छ, एउटा राष्ट्रिय जीवनी हुन्छ भने एउटा अन्तर्राष्ट्रिय जीवनी हुन्छ। राष्ट्रिय जीवनी भनेको हाम्रो आफ्नै देशको व्यक्तिको बारेमा लेखिएको जीवनी छ भने त्यसलाई राष्ट्रिय जीवनी भनिन्छ र जुन विदेशीहरूको बारेमा हामीले जीवनी लेख्छौँ पढ्छौँ भने त्यो अन्तर्राष्ट्रिय जीवनी हुन्छ। यसै गरी दुईवटै क्षेत्र मिलाएर कक्षा 9मा पनि राखिएको छ र आज हामीले जुन अध्ययन गर्न लागेका छौँ त्यो चाहिँ राष्ट्रिय जीवनी अन्तर्गत सङ्गीतज्ञ रामशरण दर्नालको बारेमा यहाँ जीवनी छ। अब त्यसपछि यो जीवनीलाई हामीले कसरी हेर्न सकिन्छ भन्ने कुरो आउँछ र जीवनीभित्र के हुनुपर्छ, त्यसका आधारभूत कुराहरू के हुन् भन्ने कुरो जान्न हामीलाई अलिकति आवश्यक छ। हामीले अघि नै चर्चा गरिसक्यौँ, जीवनी भनेको कुनै पनि एउटा प्रेरणादायी स्रोत भएको व्यक्तिको मात्र जीवनी लेख्ने गरिन्छ। त्यसैले यहाँ रामशरण दर्नालको पनि त्यही सेरोफेरोमा रहेर जीवनी प्रस्तुत गरिएको छ। अब जीवनी भनेको ऊ जन्मिएदेखि मृत्यु नहुन्जेलसम्मका क्रियाकलापलाई समेटेर तयार पारिएको लेख हो। र यो जीवनी पहिला मान्छे मरिसकेपछि मात्रै उसको जीवनी लेख्ने चलन थियो। अहिले त्यस्तो छैन। पहिला चाहिँ मान्छे मरिसकेपछि मात्रै उसको जीवनी प्रस्तुत गरिन्थ्यो, उसका राम्रा कुराहरू लिइन्थ्यो। अहिले चाहिँ मान्छे नमरे पनि जीवनी लेख्ने चलन छ र अब जीवनी लेखिसकेपछि प्रेरणादायी स्रोत ऊ
जीवनी लेख्नुभन्दा पछाडि गएर उसले गलत क्रियाकलाप गर्यो भने त्यो राम्रो हुँदैन भन्ने धारणा पहिला राखिन्थ्यो भने अहिले त्यसो छैन। अब 50 वर्षको उमेर हुँदासम्म ऊ राम्रो काम गर्थ्यो भने त्यति बेलासम्मको जीवनी उसको समेटेर लेख्न सकिन्छ। त्योभन्दा पछि उसले खराब काम गर्यो भने त्यसमा अब भन्नु केही रहेन, त्योभन्दा पछाडिको नलेख्दा भइहाल्यो भन्ने मनसायका साथ अहिले जीवनी तयार गर्दाखेरि जिउँदो मान्छेको पनि जीवनी लेख्ने गरिएको छ। र अब त्यसो भए जीवनीभित्र के हुन्छन् त हामीले छुटाउनै नहुने कुरा भन्दा सबभन्दा पहिला उसको जन्म, अनि त्यसपछि स्थान, कहाँ जन्मिएको हो त्यो कुरो, त्यसपछि मातापिताको नाम, उनका चिनारीको लागि। अब त्यसपछि अर्को छ त्योभन्दा पछाडि बाल्यकाल भन्छ। अब बाल्यकाल कसरी रह्यो? धेरै जसो वैज्ञानिकहरूको अथवा ठुला ठुला व्यक्तित्वहरूको पनि बाल्यकाल सुखमय बितेको कमै पाउँछौँ। कतिपय मान्छेहरूले दुःखमय बाल्यकालमा पनि पछि गएर प्रगति गरेको हुनसक्छ, गरेका छन्। त्यसैले भाइ बहिनीहरूले पनि आत्तिनुपर्ने अवस्था छैन। सानो मान्छे अथवा सानै स्रोतको अथवा सानै परिवारको भए पनि भोलि गएर ठुलो मान्छे बन्न सकिन्छ भन्ने प्रेरणा यो बाल्यकालबाट लिन सकिन्छ। र बाल्यकालमा उसको अवस्था कस्तो थियो, घराइसी अवस्था कस्तो थियो, पढाइ कस्तो थियो, उसका परिवारहरू कस्ता थिए, ती कुराहरू बाल्यकालमा आउँछ। र त्यसपछि गएर बाल्यकालको उत्तरार्धतिर शिक्षाको कुरो आउँछ। अब उसले कसरी पढ्यो, कहाँ पढ्यो, कति पढ्यो, के पढ्यो, सुखले पढ्यो अथवा दुःखले पढ्यो आदि इत्यादि कुराहरू शिक्षा अन्तर्गत आउँछ। र त्यसपछि जब ऊ पढिसकेपछि ऊ कुनै न कुनै सेवामा लाग्छ, जागिर खान्छ होला अथवा कुनै काम गर्छ होला, समाज सेवा गर्छ होला, कुनै न कुनै चाहिँ आफ्नो कार्यमा ऊ लागेको हुन्छ। र त्यसपछि उसले त्यसबाट प्राप्त गर्छ। के प्राप्त गर्छ त भन्दा इज्जत, मान, सम्मान, पुरस्कार, स्याबास, कदर आदि इत्यादि उसले प्राप्त गर्छ। अब त्यति प्राप्त गरिसकेपछि त्यसभन्दा पछाडि हामीले त्यसबाट के पाउने त, अब प्रेरणा के पाउने त भन्ने कुरो आउँछ। यी सबै कुरो हामीले क्रमैसँग पढिसकेपछि उसले कसरी जीवन व्यतीत गरेछ, उसका जीवनमा भएका घटनाहरू कस्ता रहेछन् र कसरी उसले चाहिँ नाम चलाउन सफल भएछ जस्ता कुराहरू हामीले अनुकरणको रूपमा लिएर त्यसकै अनुसरण गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरो जीवनी पढिसकेपछि हामीले थाहा पाउँछौँ। र अन्तिममा गएर भएमा मृत्यु भनेर मैले यहाँ प्रस्तुत गरेको छु। मृत्यु भएको मान्छे छ भने उसको तिथिमिति लेखेर जीवनलाई अन्त्य गरिन्छ। यदि मृत्यु भएको छैन भने उनको ती कुराहरू लेख्न आवश्यक रहेन, हामी लेख्दैनौँ। सामान्यतया यसरी जीवनीमा के कुराहरू हुनुपर्छ भन्ने कुरो हामीले याद गरिसकेपछि परीक्षामा हामी सजिलैसँग लेख्न सक्छौँ। र भाइ बहिनीहरू परीक्षामा पनि जीवनी लेख भनेर बुँदाको आधारमा जीवन तयार पार भनेर आउँछ। यसै गरी जन्म, मातापिता, बाल्यकाल, शिक्षा, सेवा, पुरस्कार आदि इत्यादि त्यो बुँदाहरू दिएर जीवनी तयार गर्न भनिएको हुन्छ। र त्यो तयार गर्दाखेरि हामीले के विचार गर्नु पर्यो भने बुँदालाई अलिकति बढाइ चढाइ गर्नु पर्यो। जस्तै अब रामशरण दर्नालको जन्म लेख्न पर्यो, त्यसपछि गएर उनको मातापिताको नाम लेख्न पर्यो। यसरी क्रमैसँग बुँदालाई चाहिँ हामीले वाक्यमा परिणत गर्दै जीवनी तयार गर्छौँ। यो 4 नम्बरको पूर्णाङ्क 4 मा चाहिँ सोध्छ। र यसकारण अब जीवनीको बारेमा सामान्यतया कक्षा 9 का भाइ बहिनीहरूले यति कुरा मात्रै सम्झिराख्यो भने पनि धेरै हुन्छ। मैले सुरुमै भने शिक्षक र विद्यार्थी कस्तो हुनुपर्छ भन्ने कुरो, र अहिले विद्यार्थीहरू लगभग सुतेको अवस्थामा छन् र त्यसबाट हामीले उठाउनु पर्ने हाम्रो कर्तव्य दायित्व पनि हुन आउँछ। त्यसैले गर्दा यस्ता अनौपचारिक कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ भाइ बहिनीहरू। अब यसै गरी जीवनीमा के छ भन्ने कुरो आयो। धेरै कुरो त हामीले गऱ्यौँ। जीवनी लेख्ने मान्छे कोही वैज्ञानिक छन् जो वैज्ञानिकको लेखिन्छ, कोही कवि छन्, कोही सङ्गीतकार छन्। र त्यसै गरी आज हाम्रो प्रसङ्ग सङ्गीतकार रामशरण दर्नालको जीवनी हामीले प्रस्तुत गर्न गइरहेको हुनाले सामान्यतया म केही अनुच्छेद यहाँ सारांशमा पढेर भाइ बहिनीहरूलाई सुनाउने प्रयास गर्छु। र
र हामीसँग पुस्तक हुँदै होला, त्यो पुस्तकलाई साथमा राख्ने, कापी र कलम सँगै राख्ने, जहिलेसुकै पनि सिकारुले यी 3 चिज नबिर्सने र आफूले नजानेका नयाँ शब्दहरू आए, नयाँ कुराहरू आए भने टिपोट गर्दै जाने र अन्तिममा मैले आफ्नो फोन नम्बर दिने गरेको छु। त्यो फोन नम्बरमा भाइ बहिनीहरूले आफ्नो समस्या जति बेला पनि राख्न सक्नुहुनेछ र हिजो अस्तितिरदेखि फोन आउन थालेका छन्। मैले कतिपय भाइ बहिनीहरूलाई फोनको माध्यमबाट पनि उत्तर दिने गरेको छु, दिएको छु। अब यसरी जीवनी यसरी अगाडि बढ्दो रहेछ। हाम्रो कक्षा 9 को पाठ 3 मा सङ्गीतज्ञ रामशरण दर्नाल भनेर शीर्षक राखिएको छ। त्यो मैले यहाँ पनि लेखिसकेको छु। कला विभिन्न भेदमध्ये, कलाका चाहिँ विभिन्न भेदहरू छन्। कला भनेको सिप, त्यसका विभिन्न भेदहरू छन् भनेको फरकहरू छन्। त्यसमध्ये यो जुन सङ्गीत छ यो पनि एउटा कला हो। जो कोही मान्छेले पनि सङ्गीत सिक्न सक्दैन, जो कोहीले गाउन सक्दैन, जो कोहीले कुनै पनि खेल खेल्न सक्दैन। कुनै न कुनैमा केही न केही कला हुन्छ। एउटै मान्छेले सबै थोक गर्न सक्दैन। त्यसकारणले यो कला हो। कला भन्ने बित्तिकै सिप हो। सिप भन्ने बित्तिकै नसिकिकन यो गर्न सकिँदैन। त्यसकारणले कुनै पनि कुरो हामीले सिक्न आवश्यक छ र पढ्ने नै कुरो पनि मैले अस्ति ससुर वाचनको क्रममा योभन्दा अगाडिको कक्षाहरूमा भाइ बहिनीहरूलाई भनिसकेँ कसरी ससुर वाचन गर्नुपर्छ भन्दा त्यो पनि एउटा सिप नै हो। र कविता, कथा, चित्रकला, सङ्गीत यी सबै एकपल्ट अर्काले भनेको सुनेर हामी गर्न सक्दैनौँ। त्यसलाई चाहिँ हामीले साधन बनाएर, साधना गरेर, त्यसलाई समय दिएर सिक्नुपर्छ, अनि मात्रै अगाडि बढ्न सकिन्छ भन्ने कुरो छ। र जति पनि प्रतिभाहरू छन् संसारमा, ती प्रतिभाहरूले पनि आफ्नो समयलाई धेरै सदुपयोग गरेर मात्रै आफ्नो नाम चाहिँ यसरी जीवनीको श्रृङ्खलामा राख्न सफल भएका छन्। र यसै गरी काठमाडौँको कालधारा भन्ने ठाउँ, जुन पगनाजोल भन्ने ठाउँको नजिकै पश्चिमपट्टि पर्छ, त्यो कालधारामा विक्रम सम्वत 1994 असार 27 विषम 1994 असार 27 गते जन्मिएका हुन्। आजभन्दा झन्नै 82-83 वर्ष पहिलाको कुरो हो। मैले अघि नै भने जन्मको कुरो काठमाडौँको कालधारामा जन्मिएका रामशरण दर्नाल र उनी निम्नवर्गीय, हामी बुझिहाल्छौँ निम्नवर्गीय भनेको चाहिँ आर्थिक स्थितिले कमजोर भएका मान्छे। र यसरी उनको पिताको नाम सत्यकुमार दर्नाल र माता दिलकुमारीको माइला सन्तानको रूपमा उनी जन्मिएका थिए भनेर यहाँ भन्छ। र मातापिताको नाम पनि हामीले यहाँ उल्लेख गरिसकेका छौँ। र यी कुराहरू पुस्तकमा हेर्दै भाइ बहिनीहरू अगाडि बढ्दै गर्ने। अब यसै गरी आफ्नी आमाका तर्फबाट एक र बिमाताका तर्फबाट एक गरी उनका 2 जना भाइहरू रहेका छन्। बिमाता भनेको सौतेनी आमा, सौतेनी आमाको तर्फबाट 1 जना र आफ्नो तर्फबाट 1 जना गरेर 2 भाइ उनका रहेका छन्। र यसरी त्यो अवस्थामा भनेको तात्कालीन अवस्थामा श्रमजीवी परिवारमा जन्मिएर दलन र अवहेलना बीच बाँचेर प्रगति गर्न गाह्रो थियो। र जातिपातिको कुरा त्यति बेला धेरै नै अगाडि थियो, आजभन्दा 80-85 वर्ष पहिला। र अहिलेको अवस्थामा पनि हामी भन्छौँ नियम कानुन ऐन आदि इत्यादि छ भन्छौँ, अझै पनि यो जातिपातिको कुरो अझै निर्मूल भइसकेको छैन। जुन हामी वर्गको आधारमा विभाजन गर्न सकेको भए राम्रो हुन्थ्यो र जातिको आधारमा विभाजन गर्दाखेरि अहिले पनि त्यो समस्या छँदैछ। र यहाँ दर्नाल भनेर जुन भनिएको छ, दमाई समूह अन्तर्गत दर्नाल, पहेली, बुढाप्रीति आदि थरहरू पर्दा रहेछन्। त्यसमध्ये उनी निम्न वर्गका र दलन जाति त्यो तल्लो वर्गको भनेर, जुन कथित तल्लो वर्गका भनेर उनलाई भनिन्थ्यो। उनले आफ्नो सङ्गीत साधनालाई निरन्तरता दिए। त्यही अथक साधनाले उनी नेपाली जगतमा प्रसिद्ध भएर अगाडि रहे। यदि साधना नगरेको भए
उनको नाम आज हामी यसरी लिन सक्ने अवस्थामा थिएनौँ। अब दोस्रो अनुच्छेदमा यसरी भनेको छ, पहिलो अनुच्छेदमा हामीले त्यहाँ माथि भने जस्तै जन्म, मातापिता आदिको कुरो आयो भने अब दोस्रो अनुच्छेदमा बाल्यकालको कुरो आउँछ। रामशरणका पिता नेपाली सेनाका ब्यान्डका नायिके थिए। भनेपछि सेनामा बाजा बजाउने जुन टोली हुन्छ त्यसका नायिके थिए। त्यसैले पनि आफ्नो घर परिवारको प्रभाव मान्छेमा अवश्य पनि पर्छ, यो कुरो निश्चितै हो। हामीले पनि कतिपय भाइ बहिनीहरूमा देख्ने गर्छौँ, घरको वातावरण जस्तो छ उसले विद्यालयमा पनि त्यस्तै कुराहरू प्रदर्शन गर्छ। यदि घरमा राम्रो वातावरण छ भने विद्यालयमा पनि उसले त्यस्तै प्रदर्शन गर्छ भने, घरमा खराब झैझगडा हुनेछ भने विद्यालयमा पनि त्यस्तै झैझगडातर्फ नै उद्धत भएको हामीले भेट्छौँ। त्यसैले गर्दाखेरि घरको वातावरण भाइ बहिनीहरूमा असाध्यै प्रभाव पर्छ। त्यही प्रभावका कारण उनी पनि आफ्नो बुवाले बाजा बजाउँथे भने उनलाई पनि त्यतैतिर जानको लागि सजिलो भयो। त्यति बेला उनलाई हवलदार मेजर भनेर चिन्थे, रामशरणको बुवालाई। र यसरी जागिरबाट निवृत्त भनेको छुट्टी पाउनु, उमेरको हदले निस्कनु। निवृत्त भएपछि परिवारको आर्थिक अवस्था झन् बिग्रँदै गयो र त्यो अवस्थाबाट यहाँ त्राण भनेको छ। त्राण भनेको अलि नयाँ शब्द नै हो, यो प्राय भाइ बहिनीहरूले सुनेको छैन होला। यो सहारा भन्छ। यस्ता नयाँ शब्दहरूलाई अलि ध्यान दिएर विचार गर्दै टिपोट गर्दै जाने। सहाराका लागि अब उनले के गरे त भने मलाई कसले चाहिँ सहयोग गर्छ भनेर सहयोगी मनहरू उनले खोज्न थाले। त्यसैले अब के गर्ने भन्दा विदेश गएमा केही हुन्छ कि भन्ने हिसाबले विदेश गए। लगत्तै 1 वर्षपछि नै फर्केर आयो उनी फेरि पुर्ख्यौली पेसा बाजा बजाउने काममा लाग्न थाले। हो, बाजा बजाउने काम पहिला जुन वर्गले गर्थ्यो भने अब अहिले सबैले गर्छन्। प्राय जसो महिलाहरूले पनि बाजा बजाएको हामीले देख्छौँ। यो एउटा सिप हो, कला हो, यो फलानाले मात्रै बजाउनु पर्छ भन्ने सोच राख्न हुँदैन र पहिला त्यो थिएन। त्यसैले बाजा बजाएर उनले चाहिँ गुजारा चलाउन थाले। उनको एउटा भएको घर पनि 90 सालको भैँचालाले चर्कियो र त्यो घर पनि बस्न नहुने अवस्थामा पुग्यो। यस विषम अवस्थाकै बिचमा रामशरणको बाल्यकाल बितेको थियो। मैले अघि नै भने उनको बाल्यकाल त्यति सफल रहेको हामीले देख्दैनौँ र यस्तो दुःखका बीच एउटा झोपडी घर थियो, त्यही पनि भैँचालोले चर्काइदियो, बस्ने ठाउँ रहेन। अब त्यसपछि उनी भनेको रामशरण दर्नाल सानामा निकै रोगी थिए। उनको बाल्यकाल अझै हामी अगाडि बढिरहेछौँ। अनुच्छेद 3 मा रोगी थिए। हरेक समय उनलाई एउटा न एउटा रोगले सताइरहेको हुन्थ्यो। यसरी जन्मेको केही महिनामै उनको नाकको डाँडीमा खटिरो आएको थियो। डाँडी भनेको नाकको जुन यो धारिलो भाग छ त्यहाँ चाहिँ एउटा खटिरो आएको थियो। त्यो खटिरो सङ्ग्रालिएपछि भनेको बढेपछि, ठुलो भएपछि मर्ने ठानेर उनलाई आँगनमा सुताइएको थियो। अहिलेको जस्तो स्वास्थ्यको सुविधा त्यति बेला थिएन। काठमाडौँमै भए तापनि त्यति बेला अस्पतालहरूको व्यवस्था कमी नै थियो र उपचार गर्नेतिर भन्दा पनि धामी जाँगिर लगाउने, जडीबुटी जानेतिर चाहिँ हाम्रो प्रचलन थियो र त्यो अझै पनि छँदैछ। केही हदसम्म मात्रै परिवर्तन भएका छौँ हामी। अब यसरी उनी चाहिँ अब मर्छन् भनेर खटिरोको कारण उनलाई बाहिर आँगनमा सुताइयो। त्यति बेलै भिक्षाटनमा आएकी एउटी महिला भनेको माग्दै आएको भनौँ जोगीले त्यो कुरो थाहा पाइन्। भनेको उनी महिला थिइन् र त्यो कुरो थाहा पाइन्। एकजना बच्चा यसरी खटिरो आएको कारण ऊ चाहिँ मरणासन्न अवस्थामा छ भन्ने कुरो उनले थाहा पाइसकेपछि उनले काँडाले त्यो खटिरो फुटाउने सल्लाह दिइन्। खटिरो फुटाएपछि पिप निक्लिएर नाकको डाँडी नै भाँसियो। यति पाकेछ त्यो घाउ र घाउको पीडाले गर्दा उनी बेहोस नै भएका थिए र त्यसपछि जब त्यो खटिरो फुटाएर पिप गयो, पिप गइसकेपछि उनको त्यो नाकको डाँडी धारिलो भाग केही हदसम्म होचो भयो, खाल्टो पर्यो, जसलाई हामी भाँसिएको भनेर यहाँ पढिरहेछौँ। त्यसपछि घरि जुगाले सताउने, घरि आउँले सताउने भनेको पेटको रोग पनि उनीमा थियो
बल्ल बाँचेको एउटै मात्र सन्तानलाई कसरी जोगाउने भन्ने चिन्ताले उनकी आमालाई जहिले पनि सताइरहन्थ्यो। यसरी मरिसकेको छोरो जब बाँच्यो त्यसपछि अन्य रोगहरूले पनि समात्न थाल्यो र अब कसरी बचाउने भन्नेतिर उनको आमा लागिरहन्थिन्। त्यति बेला समाजमा बिहा गरिदिएपछि रोग निको हुन्छ भन्ने भनाइ थियो र त्यही अन्धविश्वास अनुसार 11 वर्षकै उमेरमा 9 वर्षको हरिमायासँग उनको विवाह भयो। रामशरण दर्नालको 11 वर्षमै हरिमायासँग चाहिँ उनको विवाह भयो। यसरी विवाह भइसकेपछि अब पढाइको कुरो आयो, शिक्षारम्भ कसरी गर्ने भन्दा फरक किसिमले चाहिँ उनको शिक्षारम्भ भयो। उनको शिक्षारम्भ अहिले तिमी हामीले जस्तो कखबाट एबिसिडीबाट सुरु नभएर सङ्गीतको जुन सूत्र छ सारेगम त्यहाँबाट चाहिँ उनको शिक्षा सुरु भयो र यसबाट उनले आरम्भ गरेको शिक्षालाई आफ्ना घरमा प्राय बजिरहने ट्रम्पेट, कर्नेट आदिका सुमधुर ध्वनिबाट बाल्यकालदेखि नै उनी प्रभावित थिए, जुन उनको बुवाले बजाउने गर्थे र त्यतैतिर उनी लागे। यसरी बाजाबाट शिक्षारम्भ गर्न उनलाई सहज भएको थियो, किनकि घरमै भएको हुनाले किनेर ल्याउने पनि उनको क्षमता थिएन। त्यसपछि 11 वर्षकै उमेरमा ती बाजा बजाउन सक्ने भइसकेका थिए। बाजा बजाउने कामसँग पढाइको कार्य पनि क्रमशः अघि बढाउँदै लगे। घरमा आफ्ना पिताका सङ्कलनमा रहेका पुस्तकले बिस्तारै बिस्तारै उनलाई अध्ययनमा पनि रुचि जगाइदियो। सबै प्रेरणा चाहिँ उनले आफ्नो बुवाबाट पाएका थिए, जबकि त्यति बेला उनी आर्मीमा जागिर खान्थे र बाजाहरूदेखि लिएर अध्ययन गर्ने पुस्तकहरू समेत उनका घरमा थिए। त्यही नै प्रेरणाको स्रोत बनेर उनी अगाडि बढ्न थाले। यसरी यो उनका पिता पुस्तक सङ्कलनमा रुचि राख्थे र केही पुस्तकहरू उनको घरमा थियो र बजारमा नयाँ पुस्तक देखेपछि किनेर लगेर राख्ने गर्थे। अब अहिले चाहिँ भाइ बहिनीहरू हामी कतिको राख्छौँ, हामीले 1 वर्ष पढेको किताब अहिले भर्खरै भाइ बहिनीहरूले चाहिँ 8 कक्षामा पढेको किताब खोइ त भन्यो भने चटपटे खाएर सिद्धियो भन्छौ होला। त्यसरी होइन, आफूले जुन किताबहरू पढेको छ, जुन किताबहरू पाइन्छ त्यसलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ, पछि सबै काम लाग्छ। र यहाँ यदि त्यसरी उनको बुवाले पुस्तक सङ्कलन नगरिदिएको भए रामशरण दर्नाललाई आज हामीले यसरी चिन्न सक्ने थिएनौँ। र अब रामशरणलाई सानो छँदा लाल हिरा, 4 रङका माछा, शर्मिष्ठा, हात्तीमताई जस्ता पुस्तक मन पर्थे। यी कति कथाका थिए, कति चाहिँ उपन्यासका थिए। यस्ता खालका किताबहरू उनले पढेका थिए। त्योभन्दा बाहेक सबका मुखमा झुन्निएको त्यति बेला रामायण, गीता, चण्डी आदि जुन संस्कृतका पुस्तकहरू छन् त्यसमा पनि उनले रुचि राख्थे र केही पढेका थिए। र पुष्कर शमशेरले सम्पादन गरेको अङ्ग्रेजी नेपाली शब्दकोश उनको घरमै थियो र यसबाट पनि उनले धेरै कुराहरू सिक्ने अवसर पाए। जुन कुरो समस्या पर्थ्यो उनी शब्दकोश हेरिहाल्थे। यो बानी भाइ बहिनीहरूले पनि सिक्नुपर्छ। मैले अघि नै भनिसकेँ, हाम्रा यहाँ शब्दार्थमा नभएका तर पाठ्यपुस्तकमा भएका हामीलाई नआउने जति पनि शब्दहरू हामीले देख्यौँ भने त्यसलाई शब्दकोशको आधारमा चिन्न सक्छौँ, प्रयास गर्न सक्छौँ। र शब्दकोश भएन भने हाम्रो शिक्षा अधुरो नै रहन्छ। यसरी पिताको पढाइप्रतिको रुचिका कारण उनमा पनि सानैदेखि पढ्ने इच्छा जागृत भयो र यसरी अब पढ्ने कुरा यतिसम्म पुगिसकेपछि जीविकोपार्जन कसरी गर्ने भन्ने कुरो कठिनाइको रूपमा दर्नालका पिताले आफ्ना सन्तानको शिक्षा दीक्षालाई निरन्तर दिन सकेका थिएनन्। भनेको गरिबीको कारणले उनले आफ्नो छोरालाई राम्रो ठाउँमा पढाउन सकेका थिएनन्। बाल्यकालमा विपन्नतामा उनको गुज्रियो। रामशरणको विद्यालय शुल्क तिर्न समेत नसकेपछि उनले पढ्न छोडेर आफ्नो पुर्ख्यौली पेसा गर्न थाले र पछि गएर शुल्क तिर्ने प्रबन्ध मिलाए। यसरी पनि धान्न सम्भव नभएपछि उनले दरबार स्कुलमा पढ्दा पढ्दै पढाइबाट हात धुनु पर्यो। भनेको पैसाको कारण मान्छेलाई यतिसम्म चोट पुगेको छ। यदि साँच्चै नै उनले फी तिरेर पढ्न सकेको भए अझै योभन्दा अगाडि पक्कै पुग्ने थिए। त्यस्तो अवस्था सायद हाम्रो अहिले कमै मात्रै पाइन्छ र फलस्वरूप
कहिले आफ्नो घर कालधारामा, कहिले काठमाडौँकै थले र गोकर्णको मामा घरमा उनको बाल्यकाल बित्यो। पछि उनले माओली काका जर्जी ब्याङ्क्स बाट घरमा बसेर दार्जिलिङको सेन्ट रोबर्ट्स हाई स्कुलमा 2 वर्ष जति अध्ययन गरे। उनलाई प्रवेशिकासम्मको अध्ययन गर्ने मौका त मिल्यो, तर त्यसको शैक्षिक प्रमाणपत्र प्राप्त गर्ने अवसर भने मिलेन। उनले 10 कक्षासम्मको मात्र औपचारिक शिक्षा हासिल गरेको हामीले पाउँछौँ। यसरी आज रामशरण दर्नालको चिनारीका रूपमा हामी अगाडि बढ्दै जाँदा हामीले अनुच्छेद 1 देखि 5 सम्म मोटामोटी रूपमा उनको जन्म कहाँ भएको थियो, बाल्यकाल कसरी बित्यो र त्यसपछि गएर उनको शिक्षामा कति अवरोध आए भन्ने कुराहरू हामीले यहाँसम्म हेऱ्यौँ भाइ बहिनीहरू। अब यसै गरी हामीले अर्को पाठमा, भोलिको पाठमा यसैलाई निरन्तरता दिनेछौँ। हामी अनुच्छेद 6 बाट अगाडि बढ्नेछौँ भन्दै आजको कक्षा मैले यहीँ अन्त्य गरेँ। भाइ बहिनीहरू सबैलाई नमस्कार। भोलि हामी सबै समयमै उपस्थित हुनेछौँ। धन्यवाद। विद्यार्थी भाइ बहिनीहरू, आजका लागि रेडियो ट्युसन कक्षाको समय यति नै। कोरोना भाइरसको संक्रमण बढ्दै गएसँगै ठप्प भएको पठन पाठन र विद्यार्थी भाइ बहिनीहरूको पढ्ने लेख्ने बानीलाई यस रेडियो ट्युसन कक्षाले कायम राख्नेमा हामी विश्वस्त छौँ। अहिलेका लागि भने कार्यक्रम निर्माण टोलीका सम्पूर्ण सहकर्मीहरू बिदा हुन्छौँ। नमस्कार।